What is programming language? It is a platform that allows user to give certain instruction to a computer through a code. जस्तै यसको युज भनेको हामीले एपहरु बनाउनको लागि कुनै पनि एउटा सफ्टवेयर कुनै कम्पनीको लागि कुनै एउटा सफ्टवेयर बनाउनको लागि हामीले यसलाई युज गर्न सक्छौं हैन। त्यस्तै गरी हामीले कुनै पनि एउटा कम्प्युटेशनल टास्क हाम्रो कम्प्युटरको कुनै पनि एउटा काम गर्नु पर्यो भने कुनै कम्प्युटरलाई कुनै इन्स्ट्रक्सन दिनु पर्यो सर्टेन आउटपुट अब्टेन गर्नको लागि भने त्यतिखेर पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको युज हुन्छ। जस्तै यसको एक्जाम्पलहरु चाहिँ धेरै खालको छ। जस्तै सी प्रोग्रामिङ हामीले पढ्ने भनेको सी प्रोग्रामिङ हो। अनि यसको जावा, पाइथन, हाम्रो फ्लटर, पीपीसी रहेको छ है। जस्तै यो सी प्रोग्रामिङको सिम्पल सम निकाल्ने एउटा कोड रहेको छ। जस्तै हामीले num1 र num2 दुईटा भेरिएबल डिक्लेयर गरेका छौं र त्यसलाई एउटा सम भन्ने भेरिएबलमा दुईटा नम्बरलाई जोडेर त्यसलाई डिस्प्ले गरेको छौं। सो अब यो दुईटा नम्बर जोड्दाखेरि हाम्रो आउटपुट कति आउनु पर्यो 3 + 5 कति हुन्छ 8 भनेपछि आउटपुट आउनु के आउनु पर्यो द सम अफ टु नम्बर्स इज इक्वल्स टु 8। हेरौँ त हाम्रो आउटपुट आउँछ कि नै। द सम अफ टु नम्बर्स इज इक्वल्स टु 8। सो देख्न सक्नुहुन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको सिम्पल हामीले सर्टेन इन्स्ट्रक्सन दिन्छौं। जस्तै num1 र num2 लाई जोड है भनेर हामीले कम्प्युटरलाई इन्स्ट्रक्सन दियौं, यसलाई प्रोसेस गरेर हामीलाई सर्टेन आउटपुट दियो, फिनिश। One quick question for you all. Programming language is pause the video and find the correct option. I will show the solution in 3, 2, 1. Congratulations to you all who found the correct option B.